हेलो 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 गाईजहरू यदि तपाईँलाई चाहिँ होइन क्लोनिङ एप नहाले किन दुइटा गेम खोल्नु छ भने एउटै फोनमा दुइटा फ्री फायर एकाउन्ट खोल्नु छ भने त्यसको लागि चाहिँ एकदम चाहिने एप भनेको आइल्यान्ड एप छ एउटा एकदम राम्रो होइन तपाईँको क्लोनिङ एपहरूले चाहिँ एकदमै फोन ह्याङ हुने अब खोल्दैन खोल्ने कतिमा होइन अब डाइरेक्ट स्क्रिन आउने गेम न लन्च नहुने जस्तो समस्या आउँछ होइन यसमा चाहिँ त्यस्तो छैन है, है। आ, लो रेन्ज के अरे लो हेन्ड फोनहरू अनि अहिले काम पर्छ राम्रोसँग होइन जस्तो तपाईँ हेर्नु सक्नुहुन्छ चाहिँ पर्सनल प्रोफाइलमा मेरो एउटा फ्री फायर छ है अनि अर्को अरू प्रोफाइलमा अर्को फ्री फायर छ है त्यसको लागि चाहिँ तपाईँले चाहिँ प्ले स्टोरमा गएर चाहिँ आइल्यान्ड भन्ने एप डाउनलोड गर्नुपऱ्यो है आ, यसरी अरूले एसएस गरेर आउनसक्छ कसै कसैको चाहिँ प्लेस्टोरमा नआउनु पनि सक्छ है आएन भने चाहिँ तपाईँ गुगलमा गएर आइल्यान्ड डट एपिक हानेर डाउनलोड गर्न सकिन्छ होइन डाउनलोड गरि सकेपछि चाहिँ आइल्यान्ड एपमा चाहिँ ओर प्रोफाइल बनाउने भनेर आउँछ होइन त्यो हेर्दै जानुभयो भने सजिलै छ जान्नुहुन्छ हजुरले बनाइसकेपछि चाहिँ तपाईँको वर्क र पर्सनल भनेर दुइटा जति त दुइटा आउँछ गुगल एकाउन्टहरू पनि होइन तपाईँको गुगलमा पनि वर्क प्रो पर्सनल भनेर आउँछ त्यसरी यहाँ एप एपबारमा पनि वर्क प्रो पर्सनल भनेर आउँछ तपाईँको वर्कको चाहिँ छुट्टै यहाँ एपहरू डाउनलोड गर्न मिल्छ प्ले स्टोर पनि दुइटा हुन्छ होइन त्यसपछि चाहिँ पर्सनलमा पनि अर्को छुट्टै प्ले स्टोर हुन्छ छुट्टा छुट्टै एप डाउनलोड गर्न मिल्छ त्यही हो अब यो भइसकेपछि चाहिँ अब रुम बनाएर खेल्नेहरूलाई चाहिँ आफ्नो मेन प्रोफाइलबाट खेल्न पाइयो अथवा टप हान्नेहरूले पनि दुइटा एकाउन्ट युज गरेर दुइटा एकाउन्टमा टाउ हान्न मिल्यो होइन त्यही हो यसको सजिलो